So hello, what's up everyone? My name is Saugat and welcome back to my channel, guys. Kesa sabai jana sanchai hununcha hola ani ma pani sanchai chu. So aajako video ma chai hami so yo newly launched Rev 250 arthat Revit ko chai hami technical review haru aaja gardai chu ani aaja sabai kura haru technical esko specification haru ko bare ma hunecha. But yo bike lai liera ma ride haru the upcoming days ma jani nai chu. Okay, so suru ma chai hami esko engine ko bare ma kura garu. Esko engine chai 250cc single cylinder ani 4 stroke रहेको छ. यसमा चाहिँ हाई रेप सीडीआई रेसिङ कार्बोरेटर युज भएको छ. अनि सबभन्दा बेस्ट यो बाइकको चाहिँ मलाई के लाग्यो भन्दाखेरि यसको चाहिँ 3 इयर्स इन्जिन वारेन्टी छ हैन. लाइक डट बाइकमा 3 वर्ष वारेन्टी पाउनु भनेको चाहिँ इट्स नट अ जोक है. एन्ड मैले हिजोबाट यो बाइक चाहिँ चलाइरहेको छु. सो यसको इन्जिन त्यति साह्रो पनि तातिदैन है. इयर कुल इन्जिन हो. सो यसको म्याक्सिमम पावर भनेको 25 हर्स पावर एट 8500 आरपिएम र यसको टर्क भनेको 22.5 एनएम at 7500 RPM. So now we are going to talk about suspension, guys. Dirt bike is very important to talk about suspension. And this bike is also as a stable socks and this is a mono sock. The gas charge fully as a stable socks. So this is a height of the tall mouth. And what do you think about this bike? Like this socks is a lot of fun. This is a lot of fun. I find you a star. So now I'm going to talk about the braking, guys. This is a 2-way disc brake. It's a 280mm disc brake. It's a 240mm disc brake. And yeah, this braking is a ram race. And the bike is smooth. I'm going to talk about this bike. I want to talk about this bike in this budget bike. So this bike is so smooth. I'm going to talk about the test ride. And this seat is so comfortable. It's so fun. So I like this seat. अब हैंडल बार को पूरा करूँ. हैंडल बार पर नहीं इसको एकदम लाइक होना नहीं इजी सा क्या तो बाइक चलाऊँ तो कि इजी सा कंफर्टेबल सा है ना. अन्य अलग इतनी लाम हो सा. सो या बाइक चलाऊँ तो कि ये मज़ा आ ही रहा था. अब इसका टॉप स्पीड के बारे में पूरा करूँ पड़ता है अब 130 किलोमीटर है ना पर आवर को से इसको टॉप स्पीड रहेगा था. अन्य और को दामी पूरा बनाया से गाइस इसको उन्हें फ्यूल टैंक है. अब डॉट बाइक में इसको से 10.5 लीटर को फ्यूल टैंक सा है ना. लाइक हम अपने नेपाल में जाते पनी डॉट बाइक और सा ये वाला इश्यू बने को से फ्यूल टैंक को थियो. बट यो बाइक में से 10.5 लीटर को फ्यूल टैंक बनाया से इट्स प्रीटी गुड है ना. यो दामी हो. सो अब हुन्छ नि गाइस डट बाइक लिने बेलामा धेरै जनाको मनमा चाहिँ लाइक यसको माइलेज कति होला भन्ने हुन्छ. किन भन्दा डट बाइकको चाहिँ त्यति साह्रो हुन्छ नि माइलेज दिने हुँदैन हैन धेरै जसो डट बाइकहरु. किन भन्दा यसले धेरै पावर चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ. बट अब यसको माइलेजको कुरा गर्दा चाहिँ यसले 30-35 किलोमिटर पर लिटर दिने भन्ने चाहिँ लाइक यसको हामीले चाहिँ अथोराइज शोरूमको दाइले भन्नुभएको थियो हैन. कुनै दिन यसको माइलेज पनि चेक गरौँला. बट लाइक 30 अराउन्ड चाहिँ यसले दिन्छ होला हैन. सो त्यो एकदमै राम्रो पक्ष हो यो डट बाइकको. अनि अर्को कुरा गर्नुपर्दा यसको क्लियरेन्स होइन डट बाइकहरूको चाहिँ क्लियरेन्स तलबाट ग्राउन्ड क्लियरेन्स चाहिँ हेर्नुपर्छ. यसको 350mm छ एन्ड विच इज गुड होइन. जस्तै अफ रोडहरूमा ढुङ्गाहरू भएको ठाउँमा चलाउँदाखेरि पनि लाइक त्यति त्यो ठोक्किने यताउता चाहिँ हुँदैन. ओके गाइस, सो अब हुन्छ नि अब अझै अझै एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यसको एक्जस्ट हो नि त डट बाइकको होइन. सो यसको एक्जस्ट पनि लाइक यसको चाहिँ अब सिङ्गल एक्जस्ट हो होइन. अनि साउन्ड पनि लाइक त्यस्तो इरिटेटिङ छैन क्या. अनि एकदमै ठुलो लाउड पनि छैन, इरिटेटिङ पनि छैन. यसको साउन्ड म तपाईँहरूलाई सुनाइदिइहाल्छु होइन. यसमा एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि डिबी गिलर हुन्छ गाइज होइन. सो त्यसले गर्दा पनि यसको लाइक त्यो लाउड साउन्डलाई चाहिँ कन्ट्रोल गरिरहेछ. सो विच इज गुड. अनि यो एक्जस्टको मलाई पोजिसन चाहिँ एकदम मन पऱ्यो अब मेन होइन. चट्ट कस्तो राम्रो तरिकाले चाहिँ बनाएको छ यो बाइकको बाहिरी बनावट नै हुन्छ नि. लाइक बाहिरबाट हेर्दाखेरि एकदमै च्याट्ट क्या राम्रो छ है. सो विच इज गुड होइन. एन्ड त्यही हो गाइज, अब यसको चाहिँ लाइक मोटाट र डट दुइटा भेरिएन्टमा ल्याएको छ होइन. यसको कलरहरू पनि यो रेड अनि व्हाइटमा हुन्छ. म यता फोटो राखिदिन्छु व्हाइटको पनि. सो तपाईँहरूलाई मोटाट चाहिन्छ भने एज यर पर्पोज होइन मोटाट लिन सक्नुहुन्छ अथवा डट लिन पनि सक्नुहुन्छ. ओके, सो अब चाहिँ प्राइसको कुरा गरौँ होइन. अब धेरैजना चाहिँ यसको प्राइस कति होला भन्ने हुन्छ होइन. सो यसको प्राइस चाहिँ दसैँभन्दा अगाडिसम्म चाहिँ एउटा स्पेसल अफर भएको कारणले गर्दा 4,50,000 मात्र रहेको छ. हुन्छ नि त्यो प्राइस भनेर चाहिँ एकदमै बजेटमा हो, एकदमै रिजनेबल प्राइस हो यो बाइकको. यसको पर्फर्मेन्स अनुसारले चाहिँ होइन दसैँ पछाडि चाहिँ इन्क्रिज हुन्छ यसको प्राइस. अनि गाइज खुसीको खबर चाहिँ यदि तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँहरूले चाहिँ 10,000 क्यास डिस्काउन्ट पाउनुहुन्छ.
सो मेरो प्रोमो कोड यहाँ स्क्रिनमा पनि आइरा होला सौगात 16 भनेर सो तपाईहरु शोरूम भिजिट गर्दाखेरि अथवा यो बाइक त्यहाँ किन्ने बेलामा चाहिँ लाइक मेरो च्यानलबाट मेरो भिडियो हेरेर आको अनि यो प्रोमो कोड चाहिँ त्यहाँ फिल अप गर्नुपर्ने हुन्छ तपाईले फिल अप गर्नुभयो भने यु विल गेट 10,000 क्याश डिस्काउन्ट हैन सो या त्यो फिल अप गर्न चाहिँ नबिर्सिनु होला ओके सो अब यसको स्पीडोमिटरको बारेमा कुरा गरौँ गाइज यसको स्पीडोमिटर पनि सानो चिटिकको छ हैन जहाँ चाहिँ हामीले अब यसको आरपीएमहरु रीड गर्न सकिन्छ ओके गाइज सो यसको चेन्ज पकेटको कुरा गर्नु पर्दा चाहिँ यो 45 टुथ चेन्ज पकेट हो है 6 स्पीड गियर छ यो बाइकमा हैन त्यो भएर यो लाइक स्मूथ छ अनि बाइक चाहिँ मजाले हुन्छ नि लाइक विदाउट भाइब्रेसन सर र लामो सम्म जान सक्छ सो फाइनली गाइज यो चाहिँ हाम्रो सबै टेक्निकल रिभ्यूहरु भयो हैन सो तपाईहरुलाई कस्तो लाग्यो बाइक कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्दिनुस् हैन अनि अझै यो बाइकको बारेमा केही जान्नु मन छ भने मलाई इन्स्टाग्राममा सोध्न आउनुस् म भन्दिन्छु अनि यस अब यो बाइकमा पनि हामी छिटै राइड भिडियो म लिएर आउँछु हैन त्यसको लागि चाहिँ वेट गर्नुस् या अब चाहिँ यसको केही सिनेमेटिकहरु हुन्छ हैन तपाईहरुलाई बाइक कस्तो लाग्यो अनि यसको कुन चाहिँ कुरा एकदमै राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनुस् सो यति नै हो गाइस सर्ट एन्ड स्वीट रिभ्यू बनाउने चाहिँ लाइक हामीले ट्राई गरिरा थियौ अनि क्यामेरामा चाहिँ हाम्रो लोकराज भाइ थियो है थ्याङ्क यू सो मच भाइ अब गाइस सो थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुको लागि लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् अनि सोरूम भिजिट गर्दाखेरि मेरो प्रोमो कोड युज गर्न चाहिँ नबिर्सिनुहोस् सो दसैँको यो मौका छोपेर चाहिँ होइन यो डट बाइक लिनु होइन एकदमै रिजनेबल प्राइसमा अनि यस्तो राम्रो बाइक आएको छ सो यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर्नु होला सो विथ द्याट सेड दिस इज सौगात भ्लग साइनिङ अफ पीस